Haydi. Okey la. Okey. La. Kami ke nama bandiru nih. Nama Kilu Bandari, mau ya aku istana ini pas nih. Aja. Justru ya, aja bata ini sujaru tuh ya, so cawal deh rasa. Yo, ya apa sih kita tiu? Ekdom apa sih kita tiu? Ya kini anda hari poida lini, hari jalan ya bata cuk sama mikro, gadi lagi sama jalan pasti tamai kau lakukan 15 menit lagi tiu. Bisa sekali ya, kau tor kali ya. किसानहरु र दूध उत्पादन गर्ने कृषकहरु यहाँ धेरै हुनुहुन्छ त्यसको कारणले गर्दाखेरि कृषकहरुलाई नि निकै एकदम अप्ठ्यारो अवस्था थियो र बच्चाहरु स्कुल जानकेर कलेज जाने बच्चाहरुको लागि बिहान 5 बजे उठेर जानु पर्छ कतिपय पीएन क्याम्पस जानि छन् कतिपय वहाँ अमरसिंह यतापट्टि गएर हजुरको उता के भन्छ तल समथिङ सबै के रे कलेजहरु जाने विद्यार्थीहरु धेरै हुनुहुन्छ यहाँ हैन त्यसको लागि भए पनि यहाँ एकदमै आवश्यकता छ यो माइक्रोबस एकदमै खुशीको कुरा पनि हो र एकदम रमाइलो क्षण पनि हो हाम्रो लागि यहाँको बासिन्दाको लागि यो पोखरा महानगरपालिका वडा नम्बर 5 को यो महत्त्वपूर्ण ऐतिहासिक अत्यन्तै धेरै कुराले चिनेको धारापानी क्षेत्र चाहे त्यो हरियालीको सन्दर्भ होस् चाहे त्यो सरकारी वनको कुरा होस् चाहे त्यो कृषि क्षेत्र होस् चाहे फलफूल तरकारी उत्पादन गर्ने क्षेत्र होस् हरेक हिसाबले चिनिएको धारापानी क्षेत्र धारापानी भन्नेबित्तिकै पोखरा 5 मालेपाटन भन्ने सिङ्गो अर्थमा पनि बुझिन्छ यस्तो महत्त्वपूर्ण ठाउँमा एउटा नयाँ आयाम नयाँ काम खासगरी यातायात क्षेत्र अथवा नागरिकलाई सेवा गर्ने तहमा एउटा नयाँ आयाम थपिएको चाहिँ नि सन्दर्भमा हामी यो खुशियालीमा छौं सर्वप्रथम म यो आजको चाहिँ नि माइक्रोबस शुभारम्भ कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो पोखरा फेवा यातायात प्रालीका अध्यक्ष ज्यू उपाध्यक्ष ज्यू लगायत सबै साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु र हाम्रो जनप्रतिनिधि वडा सदस्य ज्यूहरू हुनुहुन्छ यस क्षेत्रमा रहेका महिला आमा समूहको अध्यक्षहरू हुनुहुन्छ टोल संस्थाको सचिव ज्यू हुनुहुन्छ अथवा यो क्षेत्रका सबै स्थानीय नागरिकहरू हुनुहुन्छ अघि यो क्षेत्र कस्तो थियो भन्ने विषयमा केही कुराहरू प्रकाशमा आइसकेका छन् हामीले यो यातायात चलाउने कुरा अलि धेरै पहिलादेखि देखेको सपना थियो तर आज हामी यसलाई साकार रूपमा चाहिँ हेर्ने मौका पाएका छौँ अब स्वाभाविक रूपमा यो यातायात क्षेत्रलाई व्यवस्थित बनाउने काम यातायात व्यवसायलाई खुसी बनाउने काम अनि यो यातायातलाई प्रयोग गर्न हुने यात्रुहरूलाई थप खुसी बनाउने काम अनि यो यातायात यहाँ आइसकेपछि स्थानीय मानिसहरूलाई फेरि थप खुसी बनाउने काम पनि हामीले त्यो काममा जोडिन जरुरी छ पहिलो कुरा त तपाईहरुले यो क्षेत्रमा हामीले भनिराका थियौ धारापानी क्षेत्रमा अलि धेरै बाटाहरू बने धारापानी क्षेत्रमा अलि धेरै घरहरू बने धारापानी क्षेत्रमा धेरै विकास भयो धारापानी क्षेत्रमा हामी बनाउँछौ हाम्रो महानगर अन्तर्गत 50% का कामहरू पनि धेरै भयो भनेर हामीले भनिराका थियौ त्यसैको प्रतिफल आज यो बाटोमा यातायात प्रणाली आउन तयार भएको छ हामी काठमाडौँ जाँदाखेरि सुन्दरा सुन्दरा कलंकी कलंकी भनेको चाहिँ नि त्यो माइक्रोमा सुन्दाखेरि एक खालको आनन्द मान्छु अनि पोखरामा आउँदाखेरि पृथ्वी चोक महेन्द्रपुल महेन्द्रपुल सही चोक भनिरहेको आनन्द मान्छु आज अब हामीले पोखराका अरू धेरै मानिसहरूले पनि धारापानी धारापानी भनेको क्षेत्र 0 किलोमिटर 0 किलोमिटर भनेको क्षेत्र सुनिरहँदाखेरि अब उहाँहरूले ए म पनि त्यहाँ गएको छु म पनि त्यहाँ जानुपर्छ यही नजिकै त हो त्यहाँ गएर यसो हरियो परियो तरकारी किनेर सस्तो ताजा तरकारी किनेर ल्याउन भनेर यहाँ घुम्नका लागि मात्रै होइन तरकारी लिनका लागि यो ठाउँ हेर्नका लागि अवलोकन गर्नका लागि पनि अब यो ठाउँ अत्यन्त प्रिय ठाउँ बन्दैछ अब हामी पर्साङ बगैँचा पार्क हेर्नुहोस् त करिब करिब 2 करोड खर्च गरेर त्यो पार्कको काम सम्पन्न गर्दैछौँ अब यो रिङ रोडको कुरा गर्नुभयो अघि साथीहरूले 50% 50% भन्नुभयो यो चलेको 100% हो अब अर्को बाटो जहाँ चल्छ त्यो पनि 100% हुन्छ त्यसो भएको हुनाले सुरुमै 50% भन्यो भने निराशा जाग्छ नि किन आधा खुसी हुने 100% खुसी हुन यो धारापानी बाटो चल्ने बाटोको 100% खुसी छौँ अब हामी बुलाउँदी क्षेत्रलाई रेशम खेती विकास तर्फबाट हामी अगाडि बढाउँदैछौँ हामीलाई थाहा छ नि त्यहाँ अलिकति कच्ची बाटो छ त्यसलाई पुरा गर्नु छ त्यसपछि यो चाहिँ गएर तपाईँको चाहिँ नि जरेबरमा गएर जोडिन्छ वडा नम्बर 6 पर्यटकीय चाहिँ नि लेक साइड जोडिएको फेवताल जोडिएको चाहिँ वडा छ त्यहाँ चाहिँ यो बाटो जोडिएपछि त
अनि यो पोखरा फेवा यातायात प्रणालीको साथीहरुले ल न हामीलाई यो रोड दिन पर्यो अनुमति दिन पर्यो भनेर आउनुहुन्छ अस्ति मात्रै हामीले हिजो मात्रै हामीले चाहिँ नि छलफल गरेर निर्णय पनि गरेका छौ कि वडा नम्बर 5 को धारापानी क्षेत्रबाट अब यातायात चल्ने भयो यो पहिलो ऐतिहासिक काम नमस्कार मेरो नाम बिरबहादुर गुरुङ म त्यो यातायात प्रणालीको चालक कस्तो छ यहाँ यसरी हालिरहँदाखेरि यता आउँदाखेरि यो बाटो चाहिँ कस्तो छ बाटो अलि सानोै रहेछ भने पनि सानो गाडीलाई ठिकै हुन्छ अब आजबाट यता सञ्चालन गरेको हो के रे अब यता हेरम के हुन्छ राम्रै होला जस्तो छ यो बस्ती ठुलै रहेछ हैन राम्रै होला जसमा अनि अपेक्षा राम्रै गर्नु भएको छ राम्रै गरेछौ हैन यसको लागि के भन्नुहुन्छ तपाईले हेरेर बस्नु भएको यो धारा पनि बासीहरु हैन हैन आज त यहाँको बासिन्दाहरु निकै नै खुशी हुनुहुन्छ गाडी ल्याएकोले हैन राम्रो सहयोग पाउँछ भन्ने आशा गरेको छु भन्ने हस धन्यवाद सर नमस्ते हजुर नमस्ते तपाईको नाम भन्दिनु न मेरो नाम टिकाराम थापा संस्था सहित भन्दिनुस ए पोखरा फेवा प्राली यातायात प्राली को म अध्यक्ष तपाई अध्यक्ष हजुरको नाम मेरो किरण बाबु पन्त हजुर म पोखरा फेवा यातायात प्रालीको उपाध्यक्ष दृढ संयोजक जस्तो तपाईहरुले एउटा रिस्की लिइरहनु भएको छ अहिले हैन त्यो रिस्की नै मान्नु पर्छ किनकि अब भित्री गल्लीमा तपाईहरुले गाडी हालिरहनु भएको छ माइक्रोबस हालिरहनु भएको छ हजुर यो भनेको अब रिक्सी नै ठान्नु पर्छ हामीले रिक्सी गर्दा पनि सेवामूलक हाम्रो व्यवसाय हो र हामी जनतालाई सेवा दिनको लागि रिक्सी भए पनि हामी यो धारापानीमा प्रवेश गर्न चाहेको किन प्रवेश गर्न चाहनु भयो यहाँ चाहिँ यहाँको जनताहरुलाई सेवा प्रदान गरौ भनेर कहाँ देखि कहाँ सम्म चल्छ यहाँबाट चाहिँ रुट कुन-कुन रुट हुन्छ यहाँको स्थानीयहरु अनि बाहिरबाट जो हेर्दै हुनुहुन्छ अहिले हामीलाई यतापट्टि आउँदै हुनुहुन्छ कोही आउन चाहनुहुन्छ अनि कहाँ देखि कहाँ सम्म चल्छ तपाईहरुको गाडी हाम्रो उद्देश्य भनेको खरे चोक सम्म पुर्याउने उद्देश्य हो अहिले हामी यहाँ धारापानी मार्ग स्थितबाट यहाँबाट पानी ट्याङ्की हुँदै पर्सेङ चिप्लेडुङ्गा हुँदै पृथ्वी चोक सबैगरी पृथ्वी चोक बुद्ध चोक वन क्याम्पस टुटुङ्गा गएर हामी त्यही बाटो फेरि पुनः फर्केर आउँछौ र जुन अहि पैसा राख्नु भएको ज्यूलाई हामी एकदम सेवा दिन र हामी यो यो धारापानी मार्ग भनेको नेपालको लगभग धेरै जिल्लाबाट यहाँ आएर बसोबास गर्नु भएको छ जुन हिजो एउटा तरकारी बजारको हिसाबले जो कृषि क्षेत्र थियो भने अहिले घना बस्ती हिसाबले सबभन्दा बढी जनघनत्व र यहाँ बाहिरबाट आएर सबै मिलेर बसेको हुनाले पनि यहाँ सबै एक क्षेत्रको पनि उपस्थिति र केही जनसङ्ख्याहरू यहाँ बाहिरबाट आएर कोठा भाडा लिएर कृषि काम गरेर बसिरहनु भएको उहाँहरूको सुविधाको लागि पनि हामीले एक कार्टन दुई कार्टन तरकारी बेच्नको लागि 400-500 खर्च गरेर टिमडुङ्गा पुग्नु नपरोस् 20 रुपियाँबाट हामीले एउटा प्यासेन्जरको लिन्छौँ भने त्यही हिसाबले हामीले एउटा कार्टनको पनि मिनिमम एकजना मान्छे बराबरको भाडा लिएर तपाईँलाई सुविधा दिन यहाँ हामी उपस्थित भएका छौँ र सेवा प्लस यहाँहरूको उपस्थिति हामी कमसेकम यो जनताको लागि सेवा गर्न आएको छौँ भने हामीहरूलाई पनि यो ठाउँमा केही सेवामूलक र नाफामूलक पनि संस्था भएको हुनाले हामी यात्रा सञ्चालन गर्न लागेको अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई जो पोखरेली हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँ हामीलाई आह्वान गर्नुभयो र उहाँहरूले उहाँहरूलाई हामी सेवा दिनको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सेवा दिने मौका दिनु होला भन्न चाहनुहुन्छ मौका दिनु हस् दुवैजनालाई धेरै धेरै धन्यवाद केही भन्नु छ हजुरलाई यस टेलिभिजनबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यहाँ लाभान्वित हुने सम्पूर्ण पेसा गरेर उपस्थित हुनेलाई सम्पूर्णलाई एकपटक माइक्रोबसमा यात्रा गरेर यहाँको माइक्रोको सुविधा लिइदिनु हुन यहाँ उपभोक्ताहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु